नमस्कार भाइहरु साथीहरु, आज मेरो चाहिँ जुन गुगल एडसेन्स बाट आएको जुन चाहिँ रकम चाहिँ बैंकमा ट्रान्सफर भएन, कसरी भएन भन्ने विषयमा चाहिँ आज कसरी सोल्भ गर्ने विषयमा चाहिँ म आएको छु। तपाईले भिडियोलाई अन्तिम सम्म हेर्नु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला है। त अब म जान्छु तपाईको चाहिँ यसमा चाहिँ एउटा ब्राउजरमा जान्छु। ब्राउजरमा गइसकेपछि म तपाईले आज लाइभमा प्र्याक्टिकली रूपमा चाहिँ मैले देखाउनको लागि म जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ यसमा। अब यसमा चाहिँ रहेको छ सबभन्दा माथि चाहिँ एउटा सर्च बटन आएको छ, सर्च बटनमा चाहिँ म तपाईँको चाहिँ यसमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यसमा एडसेन्स भनेर आएको छ, हामीले एडसेन्स गर्न पनि टाइप गर्न सक्छ, ईडिएसइएनएससी एडसेन्समा इन्टर गर्ने बित्तिकै तपाईँले चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यसमा यसमा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त, यस्तो आएको छ। यो फर्स्टमै यो रहेको छ, यसमा चाहिँ अब क्लिक गर्छौँ। म यसरी क्लिक गर्छु, क्लिक गरिसकेपछि तपाईँले चाहिँ एउटा पपअप इन्टरफेस आउँछ, यस्तो इन्टरफेस आयो तपाईँले देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस आइसकेपछि म यसमा साइन इनमा चाहिँ म क्लिक गर्छु। साइन इनमा मैले क्लिक गरिसकेपछि तपाईँले चाहिँ एकछिन यसमा लोडिङ भइरहेछ। अब यसलाई चाहिँ फेरि अर्को इन्टरफेसमा हामीलाई लैजान्छ, तपाईँले देख्न सक्नुहुन्छ यसमा। अब त्यसपछि तपाईँले चाहिँ अब यस्तो इन्टरफेस आउँछ, यस्तो इन्टरफेस आइसकेपछि यसमा चाहिँ मैले अर्को यो जिमेल आइडीमा नभएकन अर्को चाहिँ जिमेल आइडीमा चाहिँ भएको छ मेरो चाहिँ, तपाईँको चाहिँ यसमा देख्न सक्नुहुन्छ। यसमा यो जिमेलमा चाहिँ भएको छ मेरो चाहिँ जुन चाहिँ रकम आएको छ, त्यो रकम चाहिँ अटोमेटिक रूपमा चाहिँ गएको छैन, तपाईँले देख्न सक्नुहुन्छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यति चाहिँ मेरो चाहिँ रकम रहेको छ, यो ब्यालेन्स चाहिँ ट्रान्सफर भएकै छैन कि, ट्रान्सफर भएको छैन। यो आएर तपाईँको रिलिज भएर करिब करिब चाहिँ 10 दिन भइसकेको छ, अब यसमा चाहिँ ट्रान्सफर नै भएको छैन। अब ट्रान्सफर नभएपछि यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म अब तपाईँलाई चाहिँ सिकाउन गइरहेको छु। तपाईँले अब यसलाई चाहिँ ब्याङ्कमा चाहिँ ट्रान्सफर भएन, ब्याङ्कमा ट्रान्सफर नभएपछि यसलाई चाहिँ हामीले कसरी ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ, जस्तो कि अब म देखाउँछु। यसमा पेमेन्टमा जान्छु, पेमेन्टमा गइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ अब चाहिँ यस्तो इन्टरफेस आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यस्तो इन्टरफेस आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा, तपाईँले चाहिँ यसमा चाहिँ यस्तो आएको छ। अब त्यसपछि यसमा चाहिँ म ट्रान्जेक्सनमा जान्छु, ट्रान्जेक्सनमा जाँदाको चाहिँ तपाईँले चाहिँ यस्तो देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ के भनेको छ भने यु डोन्ट ह्याभ एनी ट्रान्जेक्सन फर दिस बिलिङ पिरियड भन्छ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो भनेको छ, तपाईँले यु डोन्ट ह्याभ एनी ट्रान्जेक्सन फर बिलिङ पिरियड भनिन्छ। यो मुनि जति पनि आइरहेको छ यो चाहिँ मैले पेमेन्ट लिइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ योमा यो दुईवटा मा चाहिँ मैले पेमेन्ट लिइसकेको छु। अब त्यसपछि यो चाहिँ यु डोन्ट ह्याभ एनी ट्रान्जेक्सन फर दिस बिलिङ भनिन्छ। अब यसलाई चाहिँ अटोमेटिक रूपमा जस्तो कि यसमा अटोमेटिक पेमेन्ट ट्रान्सफर टु ब्याङ्क एकाउन्ट भनेर यस्तो आउनको लागि ब्याङ्कमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ यो पैसा विथड्र गर्नको लागि ट्रान्सफर गर्नको लागि के गर्नुपर्छ, तपाईँले अब यसमा देख्न सक्नुहुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ, अब त्यसपछि मैले चाहिँ अब तपाईँलाई चाहिँ यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा जान्छु। अब हामीसँग दुईवटा विकल्प रहेको छ, एउटा चाहिँ यसमा चाहिँ फिडब्याक हुनेछ होइन, यसमा फिडब्याकमा यसो चाहिँ हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ यसमा स्क्रिनसट लोडिङ हुन्छ, स्क्रिनसट लोडिङ भनेर यसरी आएको छ, यसरी आएको छ, यसमा चाहिँ स्क्रिनसट लोडिङ भनेर आएको छ। अब यो आफै नै यसरी चाहिँ खिचिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा हामीले यसरी क्लिक गर्छौँ, क्लिक गर्ने बित्तिकै चाहिँ अब यस्तो देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले यहाँबाट यहाँ चाहिँ यसरी सेलेक्ट गर्छौँ, तपाईँले देख्न सक्नुहुन्छ, यसरी मुनिसम्म सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि तपाईँको चाहिँ यस्तो ल्याउँदाखेरि यस्तो यस्तो हुन्छ, त्यसैले यहाँ मुनिसम्म चाहिँ हामीले यो मुनिसम्म चाहिँ हामीले यो मुनिसम्म लिएर आउनुपर्ने हुन्छ, यो मुनिसम्म चाहिँ लिएर आउनुपर्ने हुन्छ है।
अझै पनि म तपाईहरुलाई चाहिँ एउटा सिकाउन गइरहेको छु तपाईले हेर्न सक्नुहुन्छ यहाँ मुनि सम्म ल्याउने यहाँ मुनि सम्म लिसपछि राइट क्लिक गर्ने राइट क्लिक गरिसकेपछि यहाँ बसिन्छ बसेपछि हामीले यसरी डन भनेर यसमा डन गर्ने डन गरिसकेपछि यसमा स्क्रिन अटोमेटिक रूपमा यसमा स्क्रिन भइसक्छ स्क्रिन भइसकेपछि म तपाईले चाहिँ देखाएको छु मैले चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यसमा पनि हेर्न सक्छु मैले स्टिकमा पनि राखेको छु अथवा यसमा चाहिँ डिस्क्रिप्सनमा पनि मैले राखेको छु तपाईले चाहिँ कसरी चाहिँ हामीले उहाँहरुलाई चाहिँ एउटा फीडब्याक दिने अथवा केही चाहिँ समस्यालाई चाहिँ हामीले कसरी चाहिँ इंग्लिशमा लेखेर टाइपमा गरेर चाहिँ यो यो समस्या मेरो भएको छ भनेर चाहिँ हामीले एउटा चाहिँ एप्लिकेशन लेख्न सक्नुहुन्छ एप्लिकेशनलाई मैले पहिले नै लेखेको छु त्यसलाई चाहिँ म पेस्ट गर्छु पेस्ट गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यस प्रकारले चाहिँ हामीले लेख्न पर्ने हुन्छ आई आई एम इन अ नेपाल आई यूज टु द रिसिभ पेमेन्ट एभ्री 12 इज एन्ड दिस मन्थ इट्स द 9th द मन्थ मनी इज स्टिल इन माई AdSense balance but AdSense not issue to transaction it see you don't have any transaction for this billing period भनेर चाहिँ यसो भनेछ अब त्यसपछि and I have been a YouTuber and receiving money issue in 2019 anyone and please help I can contact the google भनेर यसो गरे यसरी लेखिसकेपछि हामीले यसमा चाहिँ सेन्ड गर्ने किनभने मैले चाहिँ अघि नै मात्र मैले चाहिँ सेन्ड गरेको छु त्यसैले मैले चाहिँ दोरै तेरै चाहिँ म सेन्ड गर्दिन है अब यसमा चाहिँ यो जस्तोको जस्तै चाहिँ मैले कपी गरेर चाहिँ तपाईको चाहिँ यसमा चाहिँ डिस्क्रिप्सनमा मैले राखेको छु त्यो डिस्क्रिप्सनमा चाहिँ कपी गरेर चाहिँ तपाईले चाहिँ यसमा राख्न सक्नुहुन्छ दुई तरिकाबाट राख्न सक्नुहुन्छ एउटा चाहिँ यहाँबाट भयो अर्को चाहिँ हामीले चाहिँ यसमा एउटा चाहिँ फीडब्याकमा गएर भयो अर्को चाहिँ तपाईले म देखाउन चाहन्छु अब यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसमा पैसा देखाएको छ पैसा देखाएको ठाउँमा चाहिँ यसमा सेन्ड फीडब्याक भन्ने सेन्ड फीडब्याकमा चाहिँ क्लिक गरिसकेपछि फेरि यसमा चाहिँ फेरि स्क्रिन भनेर चाहिँ यसमा डबल आउँछ यसरी चाहिँ हामीले काम गर्न सकिन्छ अब यसको चाहिँ मैले डिस्क्रिप्सनमा मैले उ राखेको छु र त्यसपछि त्यो सेन्ड गरिसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ एक दिन 24 घण्टा भित्रमा चाहिँ हामीले हेर्नबित्तिकै यो पैसा चाहिँ ब्याङ्कमा अकाउन्टमा चाहिँ जम्मा भइसकेको हुन्छ देख्नुहुनेछ अवश्य पनि तपाईले चाहिँ भिडियो मन परेमा लाइक गर्नु होला शेयर गर्नु होला सब्स्क्राइब गर्न पनि नबिर्सनु होला है त तपाईले जति सक्दो चाहिँ चाँडो चाहिँ सब्स्क्राइब गर्नु होला लाइक गर्न सक्नुहुन्छ शेयर गर्न पनि सक्नुहुन्छ कमेन्ट बक्समा पनि आफूले चाहिँ तपाईले राख्न सक्नुहुनेछ र कमेन्ट बक्समा पनि चाहिँ तपाईले आफ्नो जुन चाहिँ केही कुराहरु चाहिँ राख्न सक्नुहुनेछ तपाईले कमेन्ट बक्समा